नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामुदायिक टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजनको यो प्रस्तुतिमा आज हामी चर्चा गर्दैछौँ कि सरकारले तीन तहका संरचना बनाइसके पछाडि, अर्थात् तीन तहका सरकारहरू बनिसके पछाडि तिनै तहका सरकारहरूका आफ्ना ढङ्गका अभ्यास शैली र संरचनाहरू छन्। यही अन्तर्गत प्रदेश सरकारको संरचना अन्तर्गत लुम्बिनी प्रदेश सरकारमा लुम्बिनी प्रदेश सभा छ र यो प्रदेश सभाले प्रदेश सरकारका विभिन्न कानुनहरू, जनतासँग प्रत्यक्ष सरकारमा जोडिएका कानुनहरू निर्माण गर्ने काम गर्छ भने जनताका सरकारका विषयहरूलाई पनि संसदको माध्यमबाट त्यसलाई छलफल, बहस र चर्चा परिचर्चा हुने गर्छ। यो संसदीय अभ्यासको एउटा महत्त्वपूर्ण स्थान प्रदेश सभा लाई अगाडि बढाउने सन्दर्भमा यो प्रदेश सभालाई चाहिँ यसको अफिसियल पाटोको व्यवस्थापन गर्ने, त्यसको अफिसियल कार्य सम्पादन गर्ने, प्रदेश सभाभित्र रहने संरचनाका विषयमा आज हामी धेरै कुराकानी गर्छौँ। त्यसै गरी लुम्बिनी प्रदेश सभाले झन्डै ती चार वर्षको अवधिमा गरेका कामहरू र यसले सम्पादन गरेका कानुनहरूका विषयमा पनि चर्चा गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कि प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन, जो यो प्रदेश सभा स्थापना भएको चार वर्षमध्ये झन्डै पछिल्ला तीन वर्ष आफ्नो कार्य सम्पादनमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब यो प्रदेश सभाले गर्ने कामका विषयमा, यसको कार्य सम्पादनको शैलीका विषयमा त कुराकानी गरिहालौँला, तर पछिल्लो छ सात महिना चाहिँ हाम्रो प्रदेश सभा चाहिँ सञ्चालन हुन नसक्ने एक खालले भनियो भनेदेखि बन्दको स्थितिमा छ। यो प्रदेश सभा बन्द हुँदाखेरि चाहिँ कस्ता कस्ता खालका समस्या परेका छन्? यो बन्द समस्यामूलक बन्द होइन, नियमित बन्द नै हो। बर्खे अधिवेशन र हिउँदे अधिवेशन हुन्छ वर्षमा दुईपटक। दुईवटा अधिवेशनका बिचमा संविधानत बढीमा छ महिना मात्रै अन्तराल रहने हो र अब यो अन्तराल त छ महिना पुरा भएको छैन, अर्थात् एउटा अधिवेशन सकेर अर्को अधिवेशन हुन अझै पनि वैधानिक समय बाँकी भएको हुनाले त्यस्तो समस्या केही भएको छैन। नियमित बन्दको कुरा भयो, तर मैले सङ्केत गर्न खोजेको चाहिँ विषय राजनीतिक विषय हो, त्यसमा हजुर आफू यसको विषयवस्तुका विषयमा कति बोल्न मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, तर पनि टेक्निकल्ली संसद पछिल्ला चाहिँ नि जति सञ्चालन भयो पछिल्लो समय त्यसमा पनि अवरोधै छ अथवा प्रतिपक्षी दलको बहिष्कारै छ भनेदेखि यसले टेक्निकल्ली समस्या छ कि छैन? किनभने विषयगत समितिहरूको पनि त्यसको व्यवस्थापन तपाईँ आफै हेर्नुहुन्छ होइन, विषयगत समितिहरू पनि सक्रिय हुन सकेका छैनन्, यसले चाहिँ जनताको कानुन बनाउने थलोमा समस्या छ कि छैन भन्न खोजेको। दुईवटा मात्रै विधेयक अहिले समितिमा विचाराधीन छ, एउटा जिम्नासक औषधि सम्बन्धी विधेयक, एउटा चाहिँ विज्ञान र प्रविधि प्रतिष्ठान सम्बन्धी विधेयक छ। त्यो विधेयक चाहिँ यो प्रतिष्ठान सम्बन्धी विधेयक चाहिँ छलफल भएर त्यसलाई चाहिँ अलिक प्रतिवेदन लेख्नेतिर टुङ्गिएको अवस्थामा छ भने जिम्नासक औषधि सम्बन्धी चाहिँ छलफलको क्रममा छ। छलफल गर्न चाहिँ हुने हो त्यो, तर कस्तो भयो भने सभापतिको पद अहिले रिक्त भएको हुनाले त्यो अरू बेला जस्तो त्यसरी बैठकहरू बस्नु रोकिरहेछ। त्यति धेरै ठुलो असर चाहिँ देखिँदैन यहाँले भन्न खोजेको किन यो? त्यही त, अब समितिका कामहरू चाहिँ चल्न सक्नुपर्ने हो, किनभने ज्येष्ठ सदस्यको अध्यक्षतामा समितिको बैठक बस्नु सक्छ, हाम्रो बसे नि छ योभन्दा अगाडि। त्यसो भए हुनाले समिति सभापति मात्रै खाली भएको चल्न चाहिँ सक्छ, तर यो कुरा फेरि अब केही खाली रहेका सदस्यहरूलाई पदपूर्ति गरिसकेपछि
बल्ल सभापतिको निर्वाचन हुने भन्ने हाम्रो प्रदेश सभा नियमावलीमा व्यवस्था छ र अब त्यो पदपूर्ति गर्नका लागि फेरि कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्नुपर्छ त्यसका लागि हामीले माननीय सभामुखज्यूको आदेश अनुसार माग गरेका छौँ र अब सबै दलहरूबाट ती नामहरू आउनु बाँकी छ त्यो आएपछि र सभा बस्ने क्रममा कार्यव्यवस्था परामर्श समितिमा राखिन्छ त्यो कुरा प्रदेश सभा विरुद्ध त कतिपय मुद्दाहरू अदालतमा विचाराधीन पनि छन् यी त राजनैतिक मुद्दा भइहाल्यो यसको किनारा एक ढङ्गले लाग्ला अब जस्तो यहाँले भन्नुभयो नि ज्येष्ठ सदस्यको नेतृत्वमा पनि जस्तो समसामयिक विषयमा जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा हामीले मिनी संसदकै रूपमा पनि चिन्छौँ समितिका बैठकहरू सुचारु भइदिएदेखि हुन्थ्यो त्यसका लागि चाहिँ प्रदेश सभा चाहिँ व्यवस्थापकीय पाटोमा त तयारै होला होइन त्यो चाहिँ मान्यहरूले त्यसको चाहिँ जिम्मेवारी बोध गर्नुभयो भने बैठकहरू चल्न सक्छन् यहाँको भनाइ थियो होइन अब यो पछिल्लो चार वर्षमा चाहिँ हामीले हुन त यसअघिको मुख्यमन्त्रीले चाहिँ सातै प्रदेशमध्ये सबभन्दा धेरै कानुन हामीले बनायौँ पनि भन्नुहुन्थ्यो होइन हाम्रो तथ्याङ्कगत हिसाबले चाहिँ हामीले कतिवटा कानुनहरू बनायौँ हामीले अहिलेसम्म प्रदेश सभाबाट 67 विधेयकहरू पारित गऱ्यौँ ती कार्यान्वयनमै गए अब त्यसको फेरि कति कारण भएको छ भन्ने कुरा छुट्टै समीक्षा गर्ने बाटो पनि रहन्छ वास्तवमा प्रदेश सभाको अथवा संसदको पनि हो त्यो कर्तव्य त्यसरी कार्यान्वयन भएको नभएको जाँच गर्ने अब त्यो चाहिँ अब हामीले हाम्रो तर्फबाट अहिले गर्न सकेका छैनौँ तर पनि अरू अन्य पक्षले पनि त्यो चाहिँ अध्ययन गर्न अध्ययन गर्ने त्यसको कार्यान्वयनको पाटो के छ हेर्ने कतिपय सचिवज्यू हामीले बनाएका कतिपय कानुनहरू चाहिँ यहाँले 67 भन्नुभयो होइन कतिपय कानुनहरू सँगसँगै बाजिने होइन कतिपय कानुनहरू चाहिँ कार्यान्वयनको चरणमा चाहिँ समस्या सिर्जना हुने पनि भए हामीमा चाहिँ जुन हुन त नयाँ नयाँ पनि एउटा प्र्याक्टिस पनि भयो होला यहाँ आफै पनि कानुनको पनि आफै विद्यार्थी होइन यो कानुन आवश्यकताका आधारमा त्यसको औचित्य पुष्टि त्यसका आफ्नै सिद्धान्तका आधारमा निर्माण हुने होला होइन यो कानुन निर्माणको प्रोसेस चाहिँ के हो अलिकति यो पनि बताइदिनुहोस् अब कानुन निर्माणको प्रोसेस चाहिँ सरकारबाट सुरु हुन्छ अब कानुन आवश्यक पर्ने सम्बन्धित मन्त्रालयले त्यसको नीतिको प्रस्ताव लिएर मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरिसकेपछि स्वीकृति लिइसकेपछि त्यसलाई चाहिँ ड्राफ्ट गर्ने काम हुन्छ विधेयक बनाउने काम हुन्छ र त्यो विधेयक चाहिँ प्रदेश सभामा दर्ता गर्ने अनुमति मन्त्री परिषदबाट लिइसकेपछि त्यो दर्ता हुन्छ दर्ता भइसकेपछि हामीले त्यो हाम्रो विधेयक शाखाले त्यसलाई दर्ता गर्छ त्यो दर्ता गरिसकेपछि त्यसलाई कार्यव्यवस्था शाखामा पठाउँछ र कार्यव्यवस्था शाखाले बैठकमा पेस गर्ने व्यवस्था मिलाउँछ बैठकमा तीन चरणमा छलफल हुन्छ पहिला त्यसको अब पेस गर्ने नगर्नेमा छलफल हुन्छ त्यसपछि सैद्धान्तिक छलफल हुन्छ त्यसपछि दफावार छलफल हुन्छ त्यो दफावार छलफल चाहिँ अलि मसिनो ढङ्गले दफावार छलफल होस् भन्नका लागि समितिमा पठाइन्छ समितिमा चाहिँ सरकारवालाहरू विज्ञहरूसँग समेत छलफल गरेर त्यसलाई चाहिँ संशोधनहरू समेत त्यसलाई चाहिँ पारित गरेर त्यसलाई चाहिँ फेरि सभामा ल्याइन्छ सभामा त्यसका विभिन्न अङ्गहरूलाई प्रमाणित गरेर सभाबाट पास हुन्छ त्यो पास भइसकेपछि त्यसलाई प्रदेश प्रमुखमा प्रमाणीकरणका लागि पठाइन्छ प्रमाणीकरण भइसकेपछि त्यो चाहिँ राजपत्रमा प्रकाशित गर्ने गरी हजुर अन्त कानुन मन्त्रालयमा पठाइन्छ र त्यसपछि राजपत्रमा प्रकाशित भएपछि त्यो कानुन बन्छ अब हुन त कतिपय देशहरूमा खुला संसदको अभ्यास पनि भएका छन् हाम्रो यही संसदमा पनि नागरिकले पनि कतिपय सार्वजनिक महत्त्वको विषय चाहिँ कानुन निर्माणका लागि चाहिँ त्यो प्रस्ताव टेबल गर्न सक्छ भनेर भनिएको छ त्यसका टेक्निकल प्रोसेसहरू त छन् तर त्यो अभ्यास त्यतातिर हामीले नागरिकहरूलाई चाहिँ सहभागी गराउने ट्रेनमा चाहिँ कतिको अभ्यास गरेका छौँ हामीले अभ्यास व्यवस्था छ त्यसलाई चाहिँ गैर सरकारी विधेयक भनिन्छ
गैर सरकारी विधेयक भए पनि कुनै न कुनै सदस्यले त्यसलाई टेबल गर्नुपर्ने हुन्छ, नागरिकहरू आफै आएर टेबल गर्ने त्यस्तो कानुन व्यवस्था छैन। अब गैर सरकारी विधेयक चाहिँ अक्सर नेपालमा चारवटा मात्रै पेस भयो भन्ने सुनेको छु मैले, हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ प्रदेशमा त्यसको अभ्यास भएको छैन। र त्यो फेरि कस्तो हुन्छ भने त्यसको सिनेरियो चाहिँ संसदमा चाहिँ बहुमतले पास गर्नुपर्ने, बहुमत सरकारसँग हुन्छ, गैर सरकारी विधेयक आउँदा सरकारका सांसदहरू सहभागी नहुने अथवा व्हिप लाग्ने सम्भावना भएको हुनाले बिरलै त्यस्तो प्रस्ताव आउने गर्छ भन्ने छ एउटा भनाइ, मेन्टालिटी नै पास हुँदैन भन्ने ढङ्गले हुँदैन भन्ने छ। राम्रो कुरो त सरकारले गरिहाल्छ नि, अनि अरू गैर सरकारले किन गर्नु पऱ्यो र भन्ने पनि हुन्छ होला। तर यहाँ हाम्रो कहाँ हामी कहाँ अभ्यास छैन। एउटा प्रावधान चाहिँ यहाँ हाम्रो चाहिँ मैले यहाँ भन्नै पर्ने यो मौकामा, हाम्रो नियमावलीको नियम 60 चाहिँ सरकारले अथवा सरकार मातहतका कुनै निकायले आम जनतामा नागरिकहरूलाई केही असर परिरहेको रहेछ त्यो नीति चाहिँ बदल्नु पर्ने भयो भने 100 नेपाली नागरिकले एउटा निवेदन आवेदन पत्र तयार पारेर 3 मान्य सदस्यहरूबाट प्रमाणित गराएर प्रदेश सभामा दर्ता गर्न ल्याउनु भयो भने त्यो चाहिँ हामीले नियम 60 अनुसार दर्ता गर्नुपर्छ र हाम्रो कार्यव्यवस्थाले त्यसलाई प्रस्तावको रूपमा सभामा पेस गर्न, त्यो चाहिँ गैर सरकारी हुन्छ कि हुँदैन, त्यो गैर सरकारी नै हो तर त्यहाँ यदि संसदको बहुमतले त्यसलाई पारित गर्यो भने सरकारले त्योलाई एउटा निर्देशनका रूपमा मान्नुपर्छ र त्यो अनुसार त्यो नीति चाहिँ कार्यान्वयन गर्नुपर्छ सरकार। त्यो 3 मान्य जुनसुकै दल जुनसुकै दल भए पनि हुन्छ, यस्तो अभ्यास हामी कहाँ भएको छ, नियम छ तर अभ्यास भएको छैन। यो नियमका बारेमा हामीले धेरै ठाउँमा भन्दै आएका छौँ, मैले यो सञ्चार माध्यमहरूबाट पनि धेरै भनेको छु, म आफै आफ्नै तर्फबाट पनि मान्यज्यूहरूले भनिराख्नु भएको छ, तर अहिलेसम्म त्यस्तो आवेदन आइपुगेको छैन। त्यो चाहिँ आम नागरिकहरूका लागि पनि एउटा चाहिँ हो, म यो यो टेलिभिजनबाट पनि आम जनतालाई मैले यो सूचना दिन चाहन्छु। अब सरकारका काम कारबारहरूमा कतै काम कारबारहरूले उहाँहरूलाई असर परेको छ भने उहाँहरूले 100 नेपाली नागरिकले 3 मान्यज्यूहरूसँग मिलेर त्यस्तो आवेदन पत्र हामी कहाँ दर्ता गर्न हुन्छ, तर ती नागरिकहरूको पहुँचमा ती 3 मान्य नै पहुँचमा रहनु भएन भने उहाँहरूले के गर्ने? मेरो विचारमा मान्यज्यूहरू रहनुहुन्छ, यो एटलिस्ट प्रदेश सभाको हकमा चाहिँ अहिलेसम्मको हाम्रो अभ्यास हेर्दाखेरि मान्यज्यूहरू आफ्नो निर्वाचन क्षेत्रमा बढी नै केन्द्रित हुनुभएको छ राजधानीमा भन्दा पनि, त्यो हिसाबले हेर्दाखेरि मतदाताहरूसँग मान्यज्यूहरूको राम्रै साइन होला भन्ने मैले ठान्छु। यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो, मान्यहरूले चाहिँ कानुन निर्माण गर्ने जनताका सरोकारका विषयमा बहस छलफल गर्ने भन्दा चाहिँ निर्वाचन क्षेत्रमा बाटोघाटो विकास निर्माण बढी ध्यान दिए भन्ने चाहिँ आरोप गुनासो पनि आउँछ होइन। एक हिसाबले यो नेपालको निर्वाचन प्रणाली अनुसार ठिक पनि होला होइन, तर मुख्य काम चाहिँ यसले ओझेलमा परो भन्ने गुनासो पनि छ नि। कानुन निर्माण प्रक्रियामा मान्यज्यूहरू सहभागी भइरहेकै मैले देखे हुनाले अवरोधै भएको जस्तो मलाई लाग्दैन। अब कता जोड दिनुभयो कता चाहिँ ध्यान दिनुभयो भन्ने कुरा चाहिँ फेरि सबै मान्यज्यूहरूमा एउटै कुरा लागु नहुनसक्छ, त्यसैले कानुन निर्माण र विकास निर्माण दुइटैमा उहाँहरूले आफ्नो चाहिँ कार्य सम्पादन गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र अब फेरि कानुन निर्माण र विकास निर्माण दुइटा काम पनि हो, कर्तव्य हो जस्तो पनि लाग्छ मलाई। अब हुन त प्रदेश सभाले आफ्नै एउटा नियमावली बनाएर म्यानेजमेन्ट गर्छ होला, तर बेला बेलामा चाहिँ घरै भएका सांसदहरूलाई पनि घर भाडा दिने होइन, त्यस पछाडि तपाईँको चाहिँ नि एकदम सानो मसिनो रकम पनि मान्यहरूले चाहिँ औषधि उपचार भनेर बिलहरू पेस गर्ने यो खालका टिका टिप्पणी सार्वजनिक रूपमा आउँछन् होइन, यसमा तपाईँहरूको आफ्नै प्रदेश सभाको चाहिँ कार्यविधि चाहिँ कस्तो छ? यो चाहिँ ऐन नै बनेको छ, कानुनहरू बनेका छन्, त्यो कानुन पालना गरिएको मात्रै हो, टिका टिप्पणी त गर्न पाइयो, संविधानमा भएका प्रावधान त टिका टिप्पणी गर्न मिल्छ, कानुन नमिल्ने कुरो भएन मिल्छ, तर अब हामीले
कानुनमा उल्लेख भएका कानुनले दिएका सुविधाहरू नै अब उपलब्ध गराउँछ, हाम्रो कर्तव्य पनि हो फेरि। तर आफ्नो घरमा बस्ने तर घर भाडा चाहिँ लिने भनेको यो कानुनभित्र पहिला त्यस्तै कानुन बनाइएको थियो। पछि राजधानीमै बस्ने भएपछि राजधानी स्थित जिल्लामा भएका मान्यजीहरूले घर भाडा नलिने भनेर उहाँहरूले ऐन संशोधन गर्नुभयो। संशोधन गरिसकेपछि अब त्यसको जति घर भाडा दिइने गरेको थियो त्यसको आधा रकम चाहिँ घर मर्मतमा दिने भनेर उहाँहरूले कानुन बनाउनाले हामी फेरि त्यो अनुसार नै त्यो कानुन कार्यान्वयन गरिरहेछौँ। हुन त फेरि कानुन बनाउने उहाँहरू आफै हो, त्यस कारणले आफ्नो सुविधाका लागि त आफू अनुकूलका कानुन बन्ने भए भन्ने टिप्पणी पनि सँगसँगै आइहाल्छ। अब ठ्याक्कै त्यो आरोप लगाउन पनि सकिँदैन। यदि त्यो आरोप लगाउने हो भने त उहाँहरू अझ धेरै सुविधाहरूको चाहिँ कानुन बनाउनु हुन्थ्यो होला, त्यस्तो बनाउनु भएको छैन। अरू प्रदेशहरूको तुलनामा र सङ्घीय संसदको अभ्यासलाई हेरेर नै गरिराख्नु भएको। अरू प्रदेशभन्दा हाम्रोमा अझ कम हो सेवा सुविधाका हिसाब। अब ठ्याक्कै अहिले डाटामै भन्दाखेरि त मैले सक्दैन, किनभने उहाँहरूको त्यो ऐन हेर्नुपर्छ, गर्नुपर्छ, त्यो त हामी सबैले हेर्न सक्छौँ। तर अब अरूहरूको भन्दा धेरै नै सुविधा लिनुभयो भन्ने कुरा चाहिँ होइन, त्यो सत्य होइन। प्रदेश सभामा चाहिँ सुरुमै यस्तै खालका आरोपहरू बढी लाएर यसको सामना तपाईँहरूले गर्नु पनि भयो होइन, सार्वजनिक मिडियामा पनि बहसमा पनि सभामुखले किनेको गाडीसम्ममा पनि कुराहरू उठे होइन, यो किन बढी यस्ता खालका कुराहरू उठे? तपाईँहरूलाई चाहिँ पूर्वाग्रही ढङ्गले उठे अथवा त्यो त्यहाँ भएको एनको अध्ययन नगरिकन उठे अथवा चाहिँ तपाईँको चाहिँ कतिपय अलिक बढी पनि गरिएछ कि भन्ने पनि लाग्यो मेरो बुझाइमा। मलाई यो प्रश्न तपाईँले सोध्नुहुन्छ जस्तै लागिरहेको थियो। कस्तो हो भने अब लोकतन्त्र महँगै हुन्छ, संहिता लोकतन्त्रकै एउटा भाग हो। जति महँगो भए पनि मेरो विचारमा आम जनता लोकतन्त्रबाट पछाडि फर्कन सक्दैन। लोकतन्त्र महँगो भयो भनेर होला नि त पञ्चायतकाल सुरु भएको, हामीले त त्यही पढ्यौँ किताबमा होइन। तर जति महँगो भए पनि मान्छेलाई नेपाली जनतालाई लोकतन्त्रै प्यारो छ, लोकतन्त्रबाट पछाडि कोही हट्नु सक्दैन। संहिताको कारणले धेरै प्रदेशहरू बने, धेरै संसद बने, धेरै सांसद बने, धेरै खर्च भयो, त्यो कुरा त आएकै छ। म एकदम मूल स्पिरिट त्यही हो, त्यो अहिले तपाईँले सोधेको प्रश्न सबैको मूल स्पिरिट त्यही हो। तर के हामी संहिताबाट अथवा लोकतन्त्रबाट पछाडि हट्न सक्छौँ भन्दा त्यसरी हट्न सक्दैनौँ भन्ने लाग्छ। खर्च गर्ने कुरा चाहिँ स्वाभाविक कुरा पनि हो, सत्तामा भएका व्यक्तिहरूले खर्चलाई कसरी मितिवेयी बनाउने भन्ने कुरा चाहिँ उहाँहरूको ज्ञानको कुरा हो होइन। त्यसमा उहाँहरू प्रयासरत पनि हुनुहुन्छ। उदाहरणको लागि हाम्रो प्रदेश सरकारले खर्चको मापदण्ड मितिवेयता सम्बन्धी मापदण्ड नै बनाएको छ होइन, त्यो अनुसार नै हामीले कामहरू गरिरहेका छौँ। त्यसो भावनाले खर्च सङ्घीय सरकार बाहेक अरू प्रादेशिक सरकारहरू बन्दा खर्च चाहिँ बढ्यो, तर त्यो चाहिँ लोकतन्त्र पनि अभ्यास भइरहेछ त्यसमा भन्ने कुरा नै मैले निवेदन गर्न चाहन्छु। लोकतन्त्र अझ अझ उन्नत खालको लोकतन्त्रको अभ्यास गर्न खोज्ने तर फेरि महँगो भयो पनि भन्ने खालको दोहोरो चरित्र पनि भयो भन्ने ढङ्गको हो, किनभने हामी हिजोको निरङ्कुशता सहन सकेनौँ, भलै त्यो सस्तो थियो होला तर हामी महँगै चुकाएर भए पनि लोकतान्त्रिक अभ्यास गर्न चाहन्छौँ भन्ने ढङ्गले यो व्यवस्था आयो, त्यस कारणले यो केही महँगो छ भन्ने यहाँको तर्क होइन त। अब जस्तो यो प्रदेश सभा, प्रदेश सरकार, प्रादेशिक संरचना जति पनि हाम्रो तिन तहमध्ये एउटा लेयर हाम्रो प्रदेश लेभल छ, नागरिकहरूमा आम नागरिकहरूमा कुराकानी गर्दा संवाद गर्दा हामीसँग पनि प्रदेश सरकारले बनाएका संरचनाहरू पूर्वाधारहरूको उपयोग चाहिँ गरिरहेछ तर उसैले के भन्छ भने यो प्रदेश चाहिँ नि नचाहिँदो रहेछ, यो चाहिँदैन, माथिल्लो र तल्लो गरे हुन्छ भनेर तर्क चाहिँ गर्छ। यसको मतलब प्रादेशिक तहका संरचनाहरूले चाहिँ आफूले आफ्नो औचित्यलाई चाहिँ पुष्टि गर्ने र नागरिकहरूलाई चाहिँ त्यसको औचित्यता पुष्टि गर्नतर्फ चाहिँ
गतिविधि नगरेर हो कि अथवा सङ्घ र स्थानीय पहिला पनि थियो उनीहरू अलरेडी स्थापित भइसकेका प्रदेश स्थापित हुनलाई चाहिँ यसका कार्यशैलीहरूमा अझै सुधार गर्नुपर्ने हो कि अथवा किन यो टिप्पणी उठ्छ यो कुरा त तपाईँहरूलाई पनि आउँछ। अब यसमा प्रदेश तहलाई स्थापित गर्ने संरचनाहरू कानुनहरू अझै निर्माण भइसकेका छैन, त्यहाँ चाहिँ बढी अझ हाम्रो चाहिँ ध्यान पुगेको छैन अथवा हाम्रो चाहिँ प्रयास पुगेको छैन भन्ने लाग्छ मलाई। जस्तो उदाहरणको लागि प्रदेश सरकार बन्यो, कानुन बनाउने क्षमता राख्छ होइन, संसद छ, तर राज्य सत्ता चलाउने मुख्य चाहिँ कडी अर्थात् निजामती कानुन, कर्मचारी सम्बन्धी कानुन अझै बनेको छैन, प्रहरी सम्बन्धी कानुन अझै बनेको छैन, अनि त्यो कसरी त्यो सत्ताको रूपमा त्यसले चाहिँ फङ्सन गर्ला एउटा प्रश्न कि। त्यसो भए हुनाले हाम्रो त्यतातिर अझै भएको छैन, त्यो पनि फेरि कस्तो छ भने सङ्घीय कानुन, सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन बनेपछि बल्ल त्यो ऐनहरूसँग समायोजित हुने गरी प्रदेशले कानुन बनाउनु पर्ने संवैधानिक व्यवस्था छ, अनि त्यो माथिबाट पनि त्यो प्रयास सफल भइसकेको छैन अझै हामीले हेरिरहेछौँ। र अब सङ्घ प्रदेश र स्थानीय तहसम्म को यो संयोजन सम्बन्धी एउटा कानुन बनेको छ, त्यो कानुन अनुसार प्रदेशहरूले पनि आफ्नै प्रयासमा यस्ता कानुनहरू बनाउन सकिने प्रावधान छ, र त्यो प्रावधान चाहिँ अनुसार चाहिँ अझै ती कानुनहरू बन्न बाँकी छन्। ती कानुनहरू बन्यो भने प्रदेश सरकारले एउटा अथोरिटी प्राप्त गर्छ जस्तो मलाई लाग्छ, त्यसपछि प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्ने मौका पाउँछ भन्ने ठान्छु। त्यसका लागि अझै कति समय लाग्ला? यो चाहिँ प्रदेश सरकारहरूलाई नै सोध्नुपर्छ, र मैले हाम्रो मेरो तहबाट मैले बुझ्दाखेरि उहाँहरूले हाम्रो प्रदेशको हकमा विधेयकहरू तयार पारिसक्नु भएको छ, अब त्यसलाई चाहिँ निकट भविष्यमै उहाँहरूले दर्ता गर्नुहुन्छ। प्रहरी ऐन जस्ता प्रतिवेदनहरूको तयारी छ। अब जस्तो तपाईँ आफ्नै काम गराएको अभ्यासकै कुरा गरौँ न, जस्तो हामी तिन तहको सरकारको अभ्यास गर्छौँ, तिन तहलाई समन्वय गर्ने तिन तहको लिङ्केज हुने काम चाहिँ, जस्तो तपाईँ आफू प्रदेश सभामा बसेर काम गर्नुहुन्छ, हामीसँग सङ्घीय सरकार प्रदेश सभा पनि छ, गाउँसभा नगरसभा पनि त्यहाँ पनि छ होइन, ती तिनवटाको लिङ्केज कहीँ यसो पाउनुहुन्छ तपाईँले, किनभने कानुन त आफ्नो ढङ्गले बोरेका छन्? अब यसमा समन्वय परिषद बनाइएको छ माथि सङ्घ र प्रदेशहरूको बिचमा पनि, र यहाँ प्रदेश सरकारले पनि सङ्घहरूसँग समन्वय गर्नको लागि समन्वय परिषद गठन भएको छ, दुईचोटिसम्म बैठक बस्यो त्यसको, त्यसो भए हुनाले त्यो परिषदले यी कुराहरूको समीक्षा गर्ला। जति हुनुपर्ने हो त्यो चाहिँ बाहिर देखिँदैन भन्ने ढङ्गका कुराहरू छन्, त्यो अभ्यास गर्दै जाँदा हुने कुरा पनि होला। त्यो त अभ्यास गर्दै, जस्तो उदाहरणको लागि हाम्रो प्रदेश लोकसेवा आयोग बनिसक्यो, प्रदेश लोकसेवा आयोगले आफ्नो प्रदेशभित्र भएका प्रादेशिक र स्थानीय तहका सबै कर्मचारीहरूको आपूर्ति गर्नका लागि प्रदेश लोकसेवा बन्यो होला नि त, त्यो त त्यसरी बुझ्नु पर्यो, त्यसको औचित्य त त्यसकारण होइन। जस्तो अब बुटोल प्रदेशमा त फेरि कर्मचारीको त फेरि हाहाकार छ, हो त्यो त अब कर्मचारी सम्बन्धी ऐन भएन नि त, त्यो ऐन बन्यो भने पो त्यो ऐन अनुसारका सेवा र समूहहरूमा आपूर्ति गर्ने गरी लोकसेवाले काम गर्थ्यो। अर्थात् मैले भन्नु खोजेको चाहिँ के हो भने स्थानीय तहमा लोकसेवा आयोग छैन, त्यो लोकसेवा आयोग त प्रादेशिक तहमा बनाइयो, त्यो प्रादेशिक तहले त प्रदेशभित्रका सबै स्थानीय तहलाई पनि हेर्ने हो, हेर्ने भनेरै बनायो नि त संविधानले, त्यसरी व्यवस्था गर्यो। त्यसो भए हुनाले त्यो लोकसेवा आयोगले काम गर्न पाउने गरी स्थानीय तहका कर्मचारी र प्रदेश तहका कर्मचारी सम्बन्धी कानुन बन्नु पऱ्यो नि, त्यो कानुन बनेमा पो लोकसेवा आयोगले आफ्नो चाहिँ काम अगाडि बढाउन सक्थ्यो। त्यसले यी थुप्रै कमी अझै बाँकी छन्, त्यो संरचनागत हिसाबले कानुनका हिसाबले अझै बनाउनु बाँकी छ कि, यत्रो चार वर्ष भयो भने अघि भन्नुभयो त्यो बनाउनै बाँकी भएपछि उठेका प्रश्नहरू हुन्, समाधानतिर सोच्ने हो भने
समाधान कहाँ छ भन्दा त्यो कानुन बनाउनेमा छ. कानुन बनाउनतिर किन नलाग्यो भनेर प्रश्न सोध्नुपर्ने ठाउँमा औचित्य छैन, खै कसरी औचित्य पुष्टि गर्ने भन्ने सोधेपछि त त्यसले गएन, त्यो त नकारात्मकतातिर गयो. अब जस्तो समाधानतिरै जाउँ, हाम्रो संविधानमा स्वास्थ्य शिक्षा जस्ता कुराहरू चाहिँ फन्डामेन्टल राइट मौलिक अधिकारभित्र पर्छन् संविधान अध्ययन गर्दाखेरि सरर देखिन्छ होइन. तर 1,000 रुपियाँ चाहिँ पैसा नहुँदा एकजना पत्रकारले भर्खरै मृत्युवरण गर्नु पऱ्यो, सरकारी अस्पतालले उपचार गरेन. अब समस्या चाहिँ ती कानुन बनाउनेमा रह्यो नि त होइन. हो यस्ता कुराहरूलाई चाहिँ जोड दिएर हाम्रो प्रदेशमा चाहिँ कानुनहरू चाहिँ यी सरकारका विषयहरूका कानुनहरू चाहिँ कतिको बनेका छन् यी 67 भित्र भन्नाले मानवाधिकारसँग सम्बन्धित कानुनहरू पहिलो कुरा त यो यस्ता कुरा मानवाधिकारसँग सम्बन्धित विषयवस्तुहरू सङ्घीय सरकारले नै कानुन बनाइसके हुनाले त्यही कानुन नै यहाँ लागू हुन्छ भन्ने छ एउटा कुरा. अब अर्को प्रदेशले गर्नुपर्ने त्यो बाहेक प्रदेशले गर्नुपर्ने अन्य कुराहरूलाई पुरा गर्नको लागि प्रदेश तहबाट आफूले गर्नलाई त्यसका सहयोगी कानुनहरू चाहिँ बन्न सक्छन्. अब कानुन अघि पनि तपाईँले भनिराख्नु भएको थियो, कानुन दोहोऱ्याएर ओभरल्याप हुने गरी कानुन बनाएर पनि त्यसको अर्थ छैन. जस्तो अब हाम्रो बालबालिका सम्बन्धी ऐन बनेको छ, हाम्रो बालबालिका सम्बन्धी ऐन सङ्घीय संसदले पनि बनाइसकेको छ, सङ्घीय सरकारले पनि बनाइसकेको. त्यो सङ्घीय सरकारले बनाएको बालबालिका सम्बन्धी बालबालिका हक अधिकार सम्बन्धी ऐन नै यहाँ लागू हुने हो. तर त्यसलाई लागू गर्दाखेरि यहाँ आवश्यक पर्ने सुधार गृहहरू गृहहरू अथवा अनाथाश्रमहरू आदि इत्यादि बनाउनु त्यसलाई व्यवस्थित गर्नको लागि यहाँ फेरि कानुन बनाइएको हुन्छ. त्यसो भए अघि जुन समस्याहरू उठाउनु भयो त्यो मानवाधिकारसँग सम्बन्धित कानुनहरू, त्यो कानुन त सङ्घीय सरकारले बनाएकै कानुन नै यहाँ पनि लागु हुन्छ र त्यसलाई सपोर्ट गर्नुपर्ने कानुन र आवश्यकता अनुसार यहाँ पनि बनाउन सकिन्छ. अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ. लुम्बिनी प्रदेशको थाई राजधानीमा चाहिँ प्रदेश सरकारका संरचनाहरू निर्माणको काम चाहिँ अगाडि बढेको हो होइन. र त्यो सँगसँगै प्रदेश सभाको चाहिँ सचिवालय पनि निर्माणका क्रममा छ. यसको प्रगति के छ र हामी कहिलेसम्म चाहिँ आफ्नै भवनमा र थाई राजधानीमा प्रदेश सभा सञ्चालन गर्न सक्ने अवस्थामा पुग्छौँ? अब सरकारले ती संरचनाहरूको लागि प्रादेशिक पूर्वाधार विकास प्राधिकरणलाई जिम्मा दिएको छ र प्राधिकरणले आफ्नो काम गरिरहेकै छ. अब जहाँसम्म प्रदेश सभाको कुरा हो, प्रदेश सभाको भवन पनि प्राधिकरणले नै बनाइरहेको छ. त्यो अझै बनिसकेको रिपोर्ट हामीले पाएको छैन. मैले आफैले गएर हेर्दाखेरि त्यो निर्माणाधीन अवस्थामै छ र अब यो लगभग 1.5-2 महिना भयो होला म त्यहाँ मैले हेर्न पाएको छैन, तर अझै बनिसकेको छैन. तपाईँहरू आफै बनाएको होइन, सरकारले प्राधिकरणले प्राधिकरणले बनाएको हुन त अहिले प्राधिकरणै खारेज भयो क्यारे. प्राधिकरण गठन आदेशै खारेज भयो, गठन आदेश चाहिँ खारेज भयो गत मन्त्री परिषदको बैठकले भन्ने चाहिँ हो समाचार मैले पनि हेरेँ. र अब त्यो प्रादेशिक भवन के अरे प्रदेश सभा भवन मात्रै बनेर भएन, त्यो अब मन्त्रालयहरूले आफ्नो संरचना सार्नको लागि पनि त्यहाँ व्यवस्था गरिरहेको होला, गर्नु पऱ्यो. गरिसकेपछि बल्ल सरकार सर्ने कुरा हुन्छ राजधानीमा. भनेको सरकारले जसरी भनेको छ, हामी केही दिनभित्र केही समयभित्र केही महिनाभित्र अब हामी थाई राजधानीमा चाहिँ हाम्रो कार्यालयहरू व्यवस्थित गर्छौँ भनेर भनिरहेको छ मुख्यमन्त्रीज्यूको पनि भनाइ त्यही छ. त्यो ढङ्गले चाहिँ प्रदेश सभाको संरचना चाहिँ अगाडि बढाइएको छैन, यहाँको आशय त्यही हो. प्रदेश सभाले बनाउने होइन, यो त सरकारले बनाइदिने कुरा हो. त्यही त, प्रदेश सभा भवन चाहिँ सरकारले बनाइरहेको छ अहिले. त्यो अझै बनाएको छैन, बनाएको छैन, निर्माणाधीन क्रममा छ. कहिले सकिन्छ भनेर फेरि अब हामीले थाहा पाउने कुरो भयो, इन्टरफेयर गर्ने कुरा त भएन, तर आफ्नो भवनको चासो राख्न त मिल्यो नि, त्यसको ठेक्का एग्रिमेन्टको कुरा त हुन्छ. तर अब त्यसको प्रगति हेर्दाखेरि त्यही 2-3 महिना लाग्छ होला त्यो घर बनिसक्नु. तर त्यो घर मात्रै बनिसकेर पनि हाम्रो प्रदेश सभा जाने भनेको जानको लागि मैले अघि जस्तै अब प्रदेश सभा
मा भएका पाँचवटा मुख्य कम्पोनेन्ट पनि जानु पर्यो होइन, प्रदेश सभा भयो त्यो सचिवालय हुनु पर्यो होइन, विषयगत समितिहरू हुनु पर्यो, त्यसपछि गएर संसद दल कार्यालयहरू हुनु पर्यो, पुस्तकालय जानु पर्यो, यदि पाँचवटा कम्पोनेन्ट गएपछि न प्रदेश सरकार प्रदेश सभा जाने भन्ने हुन्छ, त्यो त अब त्यहाँ त्यसको पूर्वाधार त अझै देखिसकेका छैन, त्यो त्यसो भावनाले त्यो तयार गर्न पर्छ। अब म अलिक सकारात्मक ढङ्गले सोच्ने मान्छे भावनाले त्यो बनाइसकेपछि जाने कुरा हुन्छ। अब अधिकांश प्रदेशहरूले आफ्नो नरान गरे, हुन त हिजो यो प्रदेशलाई पनि आरोप लाग्थ्यो तपाईँहरू नरानै गर्न सक्नु भएन, ठाउँ टुङ्गाउनु भएन भन्ने हिजो आरोप लाग्थ्यो, त्यो टुङ्गाइसक्नुभयो अहिले होइन। अब हाम्रो प्रदेश सभाले हामीले यतिन्जेल जुन ढङ्गको गफ गऱ्यौँ, यी सबै गफहरू यी चर्चाहरू मतलब यी विषयवस्तुहरूमा छलफल गरिरहँदा हामीलाई हेरिरहेका दर्शक महानुभावहरूले पनि बुझ्ने गरी अन्त्यमा प्रदेश सभाले गर्ने काम कानुन निर्माण गर्ने यी पाठ सँगसँगै नागरिकहरूको पक्षमा आवाजहरू बुलन्द गर्ने, प्रदेश सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, नागरिकका आवाजहरू त्यहाँ टेबल गर्ने काम चाहिँ जनप्रतिनिधिले गर्ने हो, त्यहाँबाट गएका मान्यहरूले गर्ने हो, यी सबै काममा चाहिँ यो प्रदेश सभा यो पहिलो प्रदेश सभाको हामी उत्तरार्धमा छौँ भनेको चार वर्षको अवधिमा छौँ, यो चार वर्ष अवधिमा चाहिँ जनताको पक्षमा नागरिकहरूको पक्षमा प्रदेश सभाले जे जति काम गर्यो र अबको बाँकी समयमा आउँदा दिनहरूमा चाहिँ अझ कसरी प्रदेश सभा अगाडि बढ्नुपर्छ यहाँको आफ्नो अनुभव राखिदिनुहोस्। प्रदेश सभाले अहिलेसम्म गरेका कामहरूमा अब मैले अघि पनि भने 67 कानुनहरू हामीले निर्माण गऱ्यौँ, त्यसपछि अहिलेसम्मका सबै बजेटहरू प्रदेश सभाबाट पारित भए, 2 त सरकार नै निर्माण भयो, सरकारको नीति कार्यक्रमहरू पारित भए, त्यसबाहेक मान्यजीहरूले विशेष समयमा शून्य समयमा आफ्नो कुराहरू राख्नुभयो, शून्य समय र विशेष समयको हामीले व्यवस्था गऱ्यौँ। त्यसबाहेक मैले अघि पनि निवेदन गरेँ, आम जनतालाई एकदम आफ्नै कुरा चाहिँ प्रदेश सभामा जाओस् भन्ने लागेको छ भने आवेदन पत्र लिएर आउनुभयो भने त्यसलाई हामीले जहिले पनि स्वागत गर्न तयार भएको छौँ। त्यसैले प्रदेश सभाले दिने भनेको आम जनताको आवाज राख्ने ठाउँ, गुनासो राख्ने ठाउँ हो, सरकारलाई निर्देशन दिने ठाउँ, सरकारलाई चाहिँ दिशानिर्देश गर्ने ठाउँ हो। अब आम जनताले पनि त्यसमा सहभागी हुन पाउनुपर्छ भन्ने नै अब लोकतन्त्रको मर्म हो भन्ने मलाई लाग्छ। त्यसो भावनाले सङ्घीय संसदको नियमावलीमा नभएको त्यस्तो लोकतान्त्रिक नियम हामीले बनाएका छौँ, त्यसको चाहिँ उन्नत खालको यो चाहिँ त्यसको उपयोग त आम जनताले गर्न बाँकी छ अझै, त्यो उपयोग गर्ने वातावरणको सृजना गर्ने काम पनि फेरि यहाँहरूकै हो नि, यहाँहरूको कतिपय होला, कतिपय मान्यहरूको होला होइन, हजुर, नागरिकहरूलाई त्यसमा उत्प्रेरणा दिने काम पनि त सँगसँगै आउँछ। अलि अब राजनीतिक पक्षको काम चाहिँ मान्यजीहरूले गर्नु होला कन्टेन्टका हिसाबले, प्रशासनिक काम चाहिँ हो अब कानुनका हिसाबले अथवा चाहिँ प्रशासनिक हिसाबले आवेदन दिने व्यवस्था छ है भनेर त हामीले भनिरहेकै छौँ। यो बुँदाले चाहिँ प्रदेश सभा चाहिँ मान्यहरूको मात्रै हो भन्ने जुन मानसिकता छ त्यसलाई काट्यो, यो नागरिक पनि हो नि भन्ने ढङ्गको त जोड्यो नि त होइन, यसले नागरिकलाई त जोड्यो, त्यो त जोड्यो नै। अब तर प्रदेश सभामा मान्यजीहरूले आफ्नो मात्रै कुरा त कहिले पनि गर्नु भएन, जनताकै विषयमा कानुन बनाउने त्यो कुरा त फेरि छ, तर पनि प्रत्यक्ष सरकार राखेन, इन्डिभिजुअल जुन ढङ्गको सरकार राख्थ्यो नि यो बुँदाले त डाइरेक्ट राख्यो भन्ने ढङ्गले हो। र अब अन्त्यमा हाम्रो प्रदेश सभाले चाहिँ नेपालको संसदीय अभ्यास त्यति लामो त छैन, यो अभ्यासमा जति पनि संसदीय अभ्यासभित्रका अलिकति चाहिँ तपाईँको त्यो अभ्यासलाई धमिलाउने खालका काम भए, ती सबै अभ्यास चाहिँ हाम्रो प्रदेश सभाले पनि यो छोटो अवधिमा पनि अनुभव गर्यो। सङ्घीय संसदले अब तपाईँले भन्नु खोजेको आशय चाहिँ 30 वर्ष लगाएर सङ्घीय संसदले लिएका अनुभवहरू अभ्यासहरू होइन,
हामी चार वर्ष चार वर्षभित्रैमा हामीले गऱ्यौँ त भन्ने तपाईँको प्रश्न हो. अब धेरै अधिकांश मात्रामा गऱ्यौँ तर अब हामीले अरू थुप्रै काम फेरि गर्न बाँकी छ. जस्तो अब प्रत्यायोजित विधेयक सम्बन्धी कामहरू त्यसपछि गएर सरकारी आश्वासनका विषयवस्तुहरूको छानबिनका कुराहरू कानुन बनिसकेपछिको जुन जाँच हुनुपर्ने हो ती कामहरू त हामीले पब्लिक अडिट गर्ने कामहरू त्यो त बाँकी नै छन्, ती त हामीले गर्नै पाएन. यी त राम्रा कुरा भए, नराम्राको अभ्यास पनि हामीले गऱ्यौँ क्या. नराम्रा मैले नकारात्मक टिप्पणी गर्न हजुरले टिप्पणी गरेर बचाएर बचिने कुरा भने यो त संसारले देखेको कुरा हो. तर अब सांसदहरूमाथि हतपाईको कुरा भयो होला, अदालत मुद्दा आरोप बैठक उल्लङ्घा यी सबै कुराहरू हामीले चाहिँ गर्यौँ. सरकार विश्वास अविश्वास होइन, संसदको आदेश विपरीतका गठन सबै यी अभ्यासहरू पनि भए, जो संसदीयभित्र नहुने कुराहरू पनि कतिपय भए, ती नजिरहरू पनि भए भन्न खोजेको. त्यही त संसद चाहिँ खुला संसदकै अवधारणा अनुसार हामी हिँडेका छौँ. हामीले हाम्रो चाहिँ भित्रका गतिविधिहरूलाई प्रत्यक्ष प्रसारण नै गरेका छौँ युट्युबबाट. अब आम जनताले त्यो हेरिराख्नु भएको छ, मूल्याङ्कन त आम जनताले गर्न सकिहाल्नुहुन्छ. हस्, निकै महत्त्वपूर्ण विषयमा यो कुराकानीका लागि हामीसँग आइदिनु हो. प्रदेश सभा खास गरी के हो, यसले के काम गर्छ, नागरिकसँग यो कसरी जोडिन्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ र हाम्रो प्रदेश सभाले गरेका कानुन निर्माण गरेका कानुनहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ. आगामी दिनमा योसँग सम्बन्धित अझ अरू धेरै विषयहरूमा हामी संवाद गर्नेछौँ. व्यस्त समयको बावजुद हामीसँग आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुर सरलाई धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले तिन्जेल गरी कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन. हामीले प्रदेश सभाले गरेका काम कारवाही र यसले सम्पादन गरेका कानुनका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ. यो प्रसङ्ग र चर्चा सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.